हामी चाहिँ यहाँनेरि सिक्वेन्स एन्ड सिरिजको गरिरहेका थियौँ क्वेसन्सहरू र सिक्वेन्स एन्ड सिरिजको क्वेसन्सहरू नै हामी कन्टिन्यू गर्न गइरहेका छौँ। पहिलो क्वेसन यहाँनेरि आज हामीले गर्ने भनेको द सम अफ थ्री नम्बर्स in GP is 70. In GP is 70. If the two extremes be multiplied, if the two extremes be multiplied each by 4 and mean by 5, the product are in AP. The numbers are भनेको छ अब ए नम्बरको अप्सन छ यहाँनेरि तपाईहरुको 12, 18 र 40 भनेर छ। बी नम्बरमा छ 10, 20 र 40 भनेर छ। सी नम्बरमा 50, 20 र 10 छ र डी मा छ नन। अब यो क्वेशन्सलाई थोरै बुझौं। के भनौं, तीनवटा नम्बरहरु जीपी मा छन् र तिनीहरुको सम चाहिँ 70 हुन्छ। इफ द टू एक्सट्रिम्स भनेको सपोज A1, A2, A3 भन्ने नम्बर्स छ, यो दुईटालाई चाहिँ एक्सट्रिम भनेर भनिन्छ हैन, स्टार्टिङ र एन्डिङ भने जस्तो। इज बी मल्टिप्लाइड बाइ 4 एन्ड मीन बाइ 5, द प्रोडक्ट आर इन एपी। यसले के भन्नु भन्दाखेरि सपोज मैले यसलाई दुईटैलाई 4 ले मल्टिप्लाई गरे र मीनलाई चाहिँ मैले, मीन भनेको यही A2 नै हुन्छ, मीनलाई मैले 5 ले मल्टिप्लाई गरे भने यो केमा आउँदो रहेछ त, यो एरिथमेटिक चाहिँ यो चाहिँ जीपी चाहिँ एपी मा कन्भर्ट हुँदो रहेछ। अब हामीलाई सोधिरहेको छ त्यो नम्बर्सहरु के हो भनेर सोधिरहेको छ। क्वेशन क्लियर छ होला? ल भन्नुस् त्यसको आन्सर के हुन्छ? आन्सर के हुन्छ होला? एकदमै सिम्पल छ। अप्सनहरु यतिकै मिलिरहेछ यहाँनेरि, हेर्नु है त, सिम्पल छ कुरा। जस्तै अप्सन वाइज हामी जाउँ। सुरुमा त हामीले चेक गर्नु पर्यो यिनीहरु जीपी मा छन् कि छैनन्। यसले जीपी भनेको छ। अब 18/12 इज नट इक्वल्स टु 40/18, यो त इक्वल छैन होला कि छ? 29 इज 18 अथवा कुनले गर्न सकिन्छ यसलाई? 29 इज 18 अथवा 62 इज 12, 63 इज 18, 29 इज 18, 220 इज 40। यो मिल्दैन भनेपछि यो अप्सन ए रङ छ। अर्को अप्सन बी मा के छ? 20/10 इक्वल्स टु 40/20, यो भनेको दुईटै 2 इक्वल्स टु 2 आयो भनेपछि यो मिल्न सक्छ। अब यसले के भनेको छ? एक्सट्रिम्सलाई 4 ले मल्टिप्लाई गर्ने, मीनलाई 5 ले। यो बीचको 20 चाहिँ के हो? 10 र 40 को मीन हुन्छ। यो हाम्रो जियोमेट्रिक मीनकै प्रपर्टी हो। 10 लाई मैले यदि 4 ले मल्टिप्लाई गरे भने 40 आउँछ, 40 लाई यदि मैले 4 ले मल्टिप्लाई गरे भने 160 आउँछ, 20 लाई मैले 5 ले मल्टिप्लाई गरे भने 100 आउँछ। अब यो 40, 100 र 160 एपी मा छ कि छैन? 100 माइनस 40 भनेको 60, 160 माइनस 100 भनेको कति? 60 भनेपछि यो एपी मा पनि छ। अप्सन बी हाम्रो करेक्ट अप्सन हुन्छ। कसैलाई केही कन्फ्युजन यसमा छैन? अगाडि बढौं। अगाडि बढे है त म। यस्तो खालको क्वेशन्सहरु आयो भने चाहिँ अप्सन वाइज तपाईहरुले चेक गर्न सक्नुहुन्छ। यसलाई निकाल्नु, भ्यालु निकालेर गर्नु भन्दा पनि अप्सन वाइज चेक गरौ भने चाहिँ अलि सजिलो हुन्छ। नेक्स्ट क्वेशन तिर जान्छु म। नेक्स्ट क्वेशनमा यहाँनेरि के भनेको छ भन्दाखेरि, नेक्स्ट क्वेशनमा हामीले दिएको छ द सम अफ 3 नम्बर्स इन AP is 15.
the sum of three numbers in AP. The sum of three numbers in AP is 15 if 1, 4 and 19 be added to them respectively. Be added to them respectively. The result are in GP. The result are in GP. The numbers are भनेको छ. The numbers are भनेको छ. के छ त नम्बर्सहरु? A मा छ हाम्रो 25 30 35 25 30 35. B मा छ 2 5 8 छ. C मा छ 5 8 2 र D मा छ 6 7 8. ल भन्नुस् त यसको करेक्ट के हुन्छ? तीनवटा नम्बर्स एपी मा छन्, तिनीहरुको सम कति छ? हजुर हजुर बी अप्सन. ल हेरौँ है त. क्वेशनले के भन्छ? तीनवटा नम्बर्सहरु एपी मा छन् र तिनीहरुको सम 15 हुन्छ. 15 सम भइसकेपछि त अब अप्सन ए त मिल्दै मिल्दैन, अप्सन डी पनि मिल्दै मिल्दैन. अब बी र सी मा एउटा मिल्यो. अब सुरुमा चेक गर्नुपर्ने यो एपी मा छ कि छैन. 5 - 2 भनेको 3, 8 - 5 भनेको 3, 5 - 8 भनेको -3, 2 - 8 भनेको -6 भनेपछि यो एपी मा छैन. तल्लो त चेकै गर्नु परेन के. 149 त हामीले एडै गर्नु परेन. 149 एड गर्ने भने कति हुन्छ? 3 हुन्छ, त्यसपछि 9 हुन्छ, त्यसपछि 27 हुन्छ, जुन चाहिँ के मा छ? जीपी मा छ. एकदमै सिम्पल क्वेशन थियो, यही पनि गाह्रो छैन है त. नेक्स्ट क्वेशन तिर जाउँ. नेक्स्ट क्वेशन चाहिँ हामीले यहाँनेरि के दिएको छ भन्दाखेरि the sum of four numbers in GP. The sum of four numbers in GP is 60 and the AM of the first and last. The AM of the first and last is 18. The numbers are भनिरहेको छ. The numbers are के हुन्छ? the numbersहरु A नम्बरमा the numbers are भनेपछि 4 8 16 32. B मा छ 4 16 8 32. C मा छ 5 8 2 भनेर छ र D मा छ 6 7 8 भनेर दिएको छ. भनेपछि यसको के हुन्छ? क्वेशन बुझ्नुभयो? the sum of four numbers in GP. the sum of four numbers, चारवटा नम्बर जीपी मा छ भनेको छ र त्यसको सम चाहिँ 60 छ र एरिथमेटिक मीन अफ फर्स्ट एन्ड लास्ट नम्बर चाहिँ 18 हुँदो रहेछ. भने चाहिँ नम्बर्स कुन हुन्छ? 4 8 16 32. अप्सन ए. एकदमै सिम्पल क्वेशन, एकदमै सिम्पल क्वेशन. चारवटा नम्बर भनिसकेपछि अप्सन सी र अप्सन डी क्यान्सल भइहाल्यो. अब अर्को कुरा के चेक गर्नु पर्यो? यो चारवटा नम्बर चाहिँ केमा हुनुपर्छ? जीपी मा. अब यहाँ हेरौं, ए अप्सन ए मा 8/4 छ, यो भनेको 2 हुन्छ. 16/8 छ, यो भनेको 2 हुन्छ. भनेपछि यो जीपी मा छ. अप्सन बी मा हेरौं, 16/4 छ, यो 4 हुन्छ. 8/16 चाहिँ 1/2 हुन्छ. यो जीपी मै छैन के. अरु त अप्सनै चेक गर्नु परेन, फर्स्ट लाइनले नै मार्क भइदियो, सजिलैसँग एन्सर मिलिहाल्यो. सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो? बुझे सर. ल ठीक छ. यो क्वेशन्सहरु तपाईहरुले आफ्नो पीडीएफ मा देख्दै हुनुहुन्छ? सर. ल ठीक छ. अब नेक्स्ट क्वेशन तिर जाउँ. यो गरेको क्वेशन्सहरु तपाईहरुलाई पीडीएफ पठाइदिनु पर्छ कि पर्दैन? पर्छ सर. ल हुन्छ हुन्छ, म पीडीएफ पठाइदिन्छु. अब नेक्स्ट क्वेशन हेरौं. नेक्स्ट क्वेशन हामीले के दिएको छ भने द एएम अफ टु पोजिटिभ नम्बर्स, द एरिथमेटिक मीन अफ टु positive numbers, arithmetic mean of two positive numbers is 40 and GM is कति 24 भनेर दिएको छ. the numbers are
द नम्बर्स आर भनेको छ ए मा के छ 72,8 छ, बी मा के छ 70,10 छ, सी मा छ 60,20 र डी मा छ नन। अब यसले के भन्यो दुईटा पोजिटिभ नम्बर्सको एरिथमेटिक मिन चाहिँ 40 हुन्छ र जियोमेट्रिक मिन चाहिँ 24 हुन्छ। अब यसले सोधिरहेको छ के हो त त्यो नम्बर्सहरू भनेर सोधिरहेछ। ल भन्नुस् त कुन हुन्छ? यो त यतिकै मिल्छ होला। अब सपोज मैले हजुर ए र बी भन्ने दुईटा नम्बर सपोज गरे, लेट यो लेट गरे। अब यसको एरिथमेटिक मिन के हुन्छ? ए प्लस बी बाई 2। जियोमेट्रिक मिन के हुन्छ? रुट अन्डर एबी हुन्छ। कसैले एन्सर भन्नुभयो? सर सी 60-20। 60-20 एकैछिन है त। 60-20 तपाईको एन्सर हुन गयो। ल 60-20 भने चाहिँ अप्सन सी भन्नुभयो है। सर स्क्रिन आएन? निश्चलले भन्नुभयो 60-20 भनेर हो। सर तर जीएम मा चाहिँ मिल्दैन रहेछ। जीएम मा मिल्दैन नि केटा। यहाँनिर हेरौँ है त। अब ए नम्बर हेरौँ। ए नम्बरमा एरिथमेटिक मिन कति हुन्छ? 72 प्लस 8 डिभाइडेड बाई 2 भनेको 80/2 भनेको 40 आउँछ। अब जियोमेट्रिक मिन भनेको रुट अन्डर 72 टाइम्स 8 हुन्छ। यो भनेको 8 2 इज 16, 6 8 7 इज 56 भने चाहिँ 576 आयो। यसको भ्यालु 24 हुन्छ होला हो। 24 टाइम्स 24 भनेको 576 हुन्छ हो। बोला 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 एन्सर मिलाउ न। यसो हेर जस्तै 24 को स्क्वायर गरौँ भने कति आउँछ भन त? अन्तिममा त 6 आउँछ नि। हामीलाई अन्तिममा चाहिएको के हो? 24 को स्क्वायर गर्दा 24 टाइम्स 24 भनेको त यहाँ 6 आउँछ हैन हो। अब 576 भनेपछि हामीले यसो अड्कल काट्न सक्छौँ। यसको स्क्वायर रुट निकाल्यो भने 6 आउँछ भनेर। अथवा सिम्पली तिमीहरूले यो 24 टाइम्स 24 गरेर हेर। सुरुमा चेक गर 24 टाइम्स 24 भनेको कति हुन्छ भनेर हैन। कति हो? 4 4 16, 4 2 8 9 अनि यहाँ 2 4 8 2 2 4 भने 6 7 5 576 आउँछ। 24 हुन्छ एन्सर। कुरा क्लियर छ? कुरा क्लियर छ? ल अब 20 21 22 नम्बर गर्नुपर्छ पर्दैन होला। यो त सिम्पली फर्मुला मात्रै छ र हिजो मैले फर्मुलाहरू लेखाइदिइसकेको छु तपाईहरुलाई हो। म एकैचोटि कतापट्टि जान्छु भन्दाखेरि 23 नम्बरमा गए है त। 23 नम्बरमा के छ? द जियोमेट्रिक मिन अफ -4 and -25 इज भनेको छ। ए नम्बरमा छ 10, बी नम्बरमा छ 11, सी नम्बरमा छ 12 र डी नम्बरमा छ 13। ल भन त यसको जियोमेट्रिक मिन कति हुन्छ? कति हुन्छ? 10 हुन्छ। सिम्पली भइहाल्छ। जियोमेट्रिक मिन भनेको के हुन्छ? रुट अन्डर -4 टाइम्स -25। यो भनेको रुट अन्डर 100 आयो भनेपछि 10 आयो। सिम्पली मिल्यो। नेक्स्ट क्वेसन हेरौं। नेक्स्ट क्वेसनमा के दिएको छ त? द nth टर्म अफ एपी इज टर्म अफ एपी इज 4n + 1। अब सोधिरहेछ द कमन डिफरेन्स इज भनेर सोधिरहेको छ। ए मा के छ 5, बी मा के छ 4,
C मा छ 6 र D मा छ 7 के हुन्छ यसको आन्सर के हुन्छ nth term of AP is 4n plus 1 the common difference एकदमै सिम्पल क्वेशन छ कमन डिफरेन्स को भ्यालु निकाल्नु पर्यो के हुन्छ होला कमन डिफरेन्स को भ्यालु त्यही नै हाम्रो आन्सर हुन जान्छ यसको लागि हजुर 4 भन्नुभयो 4 हुन्छ यहाँनेरि कसरी निकाल्न सकिन्छ निश्चलले कसरी निकाल्नु भयो a plus n minus 1 d मा कम्पेयर गरेर ए ओके यसलाई सजिलो तरिका पनि छ जस्तै nth टर्म भनेपछि tn को भ्यालु कति हो 4n plus 1 हो अब मैले सुरुमा t1 भेटे t1 भनेको कति हुन्छ 4 times 1 plus 1 भनेको 5 t2 भनेको के हुन्छ 4 times 2 plus 1 भनेको 9 हुन्छ अब t2 minus t1 ले कमन डिफरेन्स दिन्छ निश्चल दिन्छ भनेपछि 9 minus 5 भनेको कति हुन्छ 4 हुन्छ यसरी पनि निकाल्न सकिन्छ यो त दिमागमै क्याल्कुलेसन गर्न सकिहालिन्छ सिम्पल छ है ल सबैजनाले बुझ्नुभयो ल अगाडि बढौं त ल अगाडि बढौं है त क्वेशन के छ भन्दाखेरि इफ यहाँनेरि x plus 3 कमा के छ यहाँनेरि 3x अनि 4x plus 1 are in AP the value of x is the value of x is भनेको छ A नम्बरमा छ 5 B नम्बरमा छ 4 C नम्बरमा छ 6 र D नम्बरमा छ 7 यो के दिएको छ यो तीनवटा नम्बरहरु चाहिँ AP मा छन् भने x को भ्यालु के हुन्छ भनिरहेको छ के हुन्छ होला हजुर 4 हुन्छ यो सिम्पली गर्न सकिन्छ कसरी हामीलाई थाहा छ यो दुईटा x plus 3 छ 3x छ 4x plus 1 छ अब यो नम्बर र यो नम्बर बीचको कमन डिफरेन्स d हुन्छ यो र यो नम्बर बीचको कमन डिफरेन्स पनि d हुन्छ भनेपछि 3x minus x plus 3 equals to 4x plus 1 minus 3x यो दुईटा भ्यालुजहरु के हुन्छ इक्वल हुन्छ यो भनेको कति छ x 2x minus 3 equals to x plus 1 हुन्छ यो भनेको के हो x equals to 4 हुन जान्छ भनेपछि हाम्रो भ्यालु 4 आयो है ठीक छ मिल्यो कुरा बुझ्यो अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशनले के भनिरहेछ भन्दा the sum of 40 AMs between the sum of 40 AMs between two numbers the sum of 40 AMs between two numbers is 120 the sum of 50 AMs the sum of 50 AMs between them is equal to भनेको छ अब A मा छ 150 B मा छ 120 C मा छ 140 D मा छ 160 अब यसले के भन्यो the sum of 40 AM सपोज A र B दुईटा नम्बर छ यसको बीचमा चाहिँ 40 वटा के छ एरिथमेटिक मीन छ 40 वटा एरिथमेटिक मीन छ भने त्यो 40 वटा एरिथमेटिक मीन को सम चाहिँ कति हुन्छ अरे 120 हुन्छ अरे अब यसले सोधिरहेछ यो र A र B भन्ने नम्बर छ अब मैले यो बीचमा 50 वटा एरिथमेटिक मीन्स राखे भने यसको सम चाहिँ के हुन्छ भनिरहेको छ क्वेशन बुझ्यो
क्वेसन बुझ्यो हजुर त? सर एकचोटि भन्नु न। सम अफ 40 एम्स ए र बी भन्ने दुईटा नम्बर छ, यसको बीचमा 40 वटा एरिथमेटिक मिन छ है। 40 वटा एरिथमेटिक मिनको सम चाहिँ 120 हुन्छ। अब अर्को के सोधो, ए र बी भन्ने दुईटा नम्बर छ, यहाँनिर के छ, यसको बीचमा त्यही नम्बर हो। अब चाहिँ मैले 40 वटाको साटो 50 वटा राखेँ भने यसको सम चाहिँ कति हुन्छ भनिरहेको छ। यसको सम चाहिँ कति हुन्छ? हामीले हिजोको फर्मुला याद गरौँ त। हाम्रो एरिथमेटिक मिन, हजुर हजुर भन्नुस् त। एक हुन्छ कति? 150 150 1 की डी ए ए एन्सर भन्नुभएको। वानको ए भन्नुभयो तपाईँले, यो ए ठिक छ, ए नम्बर भन्नुभयो। हजुर ल ठिक छ। अब मलाई कसैले भनिदिनुहोस् त एरिथमेटिक मिनको फर्मुला के हुन्छ? एन एरिथमेटिक मिनको a plus b by 2 त्यो त दुईटा नम्बर छ भनेको त्यो हुन्छ त। एन वटा नम्बर छ भने के हुन्छ? a plus n वटा यन वटा भयो भने a1 equals to a plus nd। अब यसको निकाल्ने सजिलो तरिका छ। तर मैले यसरी लेखेको 40 वटाको एमको 120, एउटा एमको निकाल्ने अनि 50 वटा एम। युनिटरी मेथड लाउनु भयो। हजुर सर। यसको एउटा फर्मुला छ, हेर्नुहोस्। सम अफ n एरिथमेटिक मिन, हेर्नुहोस् है त, सम अफ n एरिथमेटिक मिन बिट्विन a एन्ड b इक्वल्स टु n टाइम्स a प्लस b बाई 2 हुन्छ। ठिक छ, यो फर्मुला हुन्छ। अब हामीलाई के भनेको छ, 40 वटाको चाहिँ के हुन्छ? 120 हुन्छ भनेपछि n को भ्यालु 40 भयो भने के हुन्छ? 40 टाइम्स a प्लस b बाई 2 इक्वल्स टु 120 हुन्छ भन्यो। भनेपछि यो भनेको 0 0 क्यान्सिल, 4 3 जा 12 भनेपछि a प्लस b बाई 2 को भ्यालु कति हुँदो रहेछ? 3। अनि अब n को भ्यालु 50 हाल्नु भने के हुन्छ? 50 टाइम्स 3 भनेको 150 आउँछ। अप्सन ए हाम्रो करेक्ट अप्सन हुन्छ। ठिक छ। ल कसले युनिटरी मेथड गरेको भन्नुभयो? सर मैले यो 40 वटा एमको 120 भनेपछि एउटा एम निकाले 3 आयो, अनि 50 वटा एम इज इक्वल्स टु 3 into 150। 3 into 50 3 into 50 150 आयो। 3 into 50 भनेपछि 51 मा पनि मिल्छ है? मिलिहाल्छ। यो सबै कन्डिसनमा मिल्छ? मिल्छ सर। मिल्छ। ल ठिक छ, ल ठिक छ, हेर्दै जाउँ कुनै अर्को कन्डिसन। सबैजनाले बुझ्नुभयो? बुझेन सर। कसले बुझ्नु भएन? मैले। के बुझ्नु भएन बाबु? सर त्यो a प्लस b बाई 2 लाई 50 कसरी आएको? a प्लस b बाई 2 को भ्यालु 50 आएको होइन, a प्लस b बाई 2 को भ्यालु 3 आएको हो। अनि यो फर्मुला छ नि त हाम्रो, सम अफ n एरिथमेटिक मिन बिट्विन a एन्ड b भनेको n टाइम्स a प्लस b बाई 2 हुन्छ। हामीलाई n को भ्यालु 40 दिएको छ। 40 वटा एरिथमेटिक मिन हुँदा कति आउँछ? 120 आउँछ। भनेपछि 40 छ, यहाँ a प्लस b बाई 2 छ, यता 120 छ भनेपछि a प्लस b बाई 2 को भ्यालु 3 आयो होइन। अब हामीलाई सोधिरहेछ 50 वटा एरिथमेटिक मिन। 50 वटा एरिथमेटिक मिन गर्दा 50 टाइम्स a प्लस b बाई 2 हुन्छ। अब a प्लस b बाई 2 को भ्यालु कति छ? 3 छ भनेपछि 50 टाइम्स 3 भनेको 150 भयो।
भयो। ल ठिक छ, सबैजनाले बुझ्नुभयो होला है। म अगाडि बढ्छु है त। यसको हेरौँ है त के हुँदो रहेछ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको छ भने यहाँनेरि इफ 4x minus 3 2x अनि x plus 1 are in GP, the value of x is A मा के छ 5 छ, B मा 4 छ, C मा छ 3, D मा छ 2। अब यहाँनेरि के दिएको छ 4x minus 3 2x र x plus 1 GP मा छ भने भ्यालु अफ x के हुन्छ होला त भनेर सोधिरहेको। के हुन्छ होला भ्यालु अफ x? मिल्दैन सर। हो र? ल भ्यालु हालेर ट्राई गरौँ है। सुरुमा मैले 5 पुट गरेँ अरे। 5 पुट गऱ्यो भने के हुन्छ 4 5 इज 20, 20 minus 3 भनेको 17, यहाँ 10 आउँछ, यहाँनेरि 6 आउँछ, यो जीपी मा छैन। 4 हाले अरे 4 4 इज 16, 16 minus 3 13, 13 छ, यहाँ 8 छ, यहाँ 5 छ, यो पनि मिलेन। अब 3 पुट गरे 4 2 8 4 3 इज 12, कति भयो 12 भयो। 12 minus 3 भनेको 9, यहाँनेरि 6 आइपुग्यो, त्यसपछि यहाँनेरि 4 आइपुग्यो, यति भ्यालु आइपुग्यो। अब लास्टली 2 को हेरौँ 4 2 इज 8, 8 minus 3 5, 2 2 इज 4 अनि यहाँनेरि 5 4 3 आयो। मान्छे कुनै पनि मिल्दैन। 6/9 भनेको कति हुन्छ 2/3 हुन्छ। 4/6 भनेको कति हुन्छ 2/3 हुन्छ। भनेपछि यो जीपी मा हुँदो रहेछ हो। भनेपछि अप्सन सी करेक्ट हो। बुझ्यो कुरा? बुझ्यो सर। ल ठिक छ। यसरी छोडिदिनु हुँदैन, फेरि फ्र्याक्सन पनि चेक गर्नुपर्छ एकचोटि, फ्र्याक्सनमा के आइरहेछ भन्ने कुरा। अब इधर उता केही यहाँ केही गर्नै सकिँदैन यस्तोमा त। तर यस्तोमा हेर्दाखेरि चाहिँ त्यही भएर झुकाएको यसले। फेरि यहाँ हामीले होइन सर एन्सरै मिलेन र झगडा गर्न थाल्यो भने त लबडा हुन्छ। अब नेक्स्ट क्वेसनमा हेरौँ है त। नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ भने the GM between two numbers, the GM between two numbers 2 and k is 8, the value of k is A मा छ 35, B मा छ 34, C मा छ 32 र D मा छ 42। GM between two numbers 2 and k is 8, value of k के आउँछ 32 आउँछ। सिम्पल छ क्वेसन। यो गर्दै राख्नुपर्छ मैले, पर्दैन होला। सबैले अब यत्रो एएमजीएम को बारेमा हेरि नै राख्नु भएको छ। यो नम्बर मैले गरिन है त। ल अप्सन सी नै मैले करेक्ट अप्सन माने। 8 8 64 आउँछ, डिभाइडेड बाइ 2 गर्दाखेरि 32 आउँछ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के दिएको छ भने द भ्याल्यु अफ x होल 1/2 टाइम्स x होल 1/4 टाइम्स x होल 1/8 हुँदै हुँदै इन्फिनिटी सम्म इज भनेर सोधेको छ। ए मा दिएको छ x, बी मा दिएको छ x स्क्वायर, सी मा दिएको छ x क्यूब, डी मा दिएको छ 2x स्क्वायर भनेर दिएको छ 2x स्क्वायर। अब यसको करेक्ट अप्सन कुन हुन्छ? सजिलो छ कुरा। के हुन्छ होला यसको करेक्ट अप्सन? भन्नुस् त। सिम्पल छ, हेर्नुस् है त। एकछिन गर्नुहुन्छ कि म हेल्प गरिदिउँ? यसलाई यसरी गर्न सकिन्छ। यसमा हामीले ल अफ इन्डिसेसको नियम प्रयोग गर्छौं है। ल अफ इन्डिसेसको नियम अनुसार के हुन जान्छ
x 1/2 छ, x 1/4 छ, x 1/8 छ, यसरी गइरहेको छ। अब यहाँनिर a को पावर b छ, a को पावर c छ। यदि बेस सेम भयो भने हामीले पावरलाई एड गर्न सक्छौं। यो इक्वल्स टु के हुन्छ, x 1/2 प्लस 1/4 प्लस 1/8 हुँदै केमा गयो, इन्फिनिटी सम्म जान्छ। अब यहाँनिर यसको कमन रेशियो झिकौं। 1/4 डिवाइडेड बाइ 1/2 भनेको 1/2 आउँछ। यसको एब्सोल्युट भ्यालु लियो भने 1/2 आउँछ, जुन लेस देन 1 छ। अब यसको a को भ्यालु 1/2 छ, कमन रेशियो छ 1/2, कति हुन्छ 1/2 डिवाइडेड बाइ 1 माइनस 1/2 इक्वल्स टु 1/2 डिवाइडेड बाइ 1/2 भनेको 1 आउँछ। भनेपछि x को पावर 1 भनेको x आउँछ। अप्सन ए हाम्रो करेक्ट अप्सन हुन्छ। मिल्यो? बुझ्यो सर। कहाँसम्म अब यो लेखेको बुझ्नुभयो तपाईहरुले? हो, त्यो बुझ्यो। अनि त्यस पछाडि अब यहाँनेरि हाम्रो के छ त, यो जियोमेट्रिक प्रोग्रेसनमा छ। यो कुरा त चिन्नुभयो तपाईले? चिन्यो। अनि यसको कमन रेशियो के हुन्छ? 1/2 1/2 कमन रेशियो हुन्छ। फर्स्ट टर्म के छ? a छ। a भनेको 1/2 छ। भनेपछि हाम्रो s इन्फिनिटी को फर्मुला के हुन्छ? a डिवाइडेड बाइ 1 माइनस r हुन्छ। र जहिले के याद गर्नुपर्छ भने यदि हामीले इन्फिनिट सम को फर्मुला युज गर्न लागिरहेछौं भने जुन कमन रेशियो भेट्छौं त्यसको एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ। एब्सोल्युट भ्यालु लेस देन 1 हुनुपर्छ, नभए लकडा हुन्छ। किनभने भरे -3/2 आइदेला, अरे सर यो त -3/2 छ, यो त के हुन्छ त, यो त लेस देन 1 हो, 0 भन्दा सानो छ भनेर हुन्ला, तपाईलाई खाडलमा हाल्छ भने एब्सोल्युट भ्यालु लिँदा कति आउँछ? 3/2 आउँछ, जुन चाहिँ ग्रेटर देन 1 छ। यसरी यसले झुक्काउन सक्छ। त्यही भएर एकदम सम्हालिएर क्वेशन गर्नुपर्ने हुन्छ। बुझ्यो त? बुझ्यो सर। ल अगाडि बढौं। बुझ्यो सर। ल म अगाडि बढे है त। ल नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशनमा जाउँ। यहाँनेरि के छ? इफ 3x र 7 आर इन HP, द भ्यालु अफ x इज, द भ्यालु अफ x इज भनेको छ a नम्बरमा के छ? 15/2, b नम्बरमा के छ? 7/4, c नम्बरमा छ 21/5, d नम्बरमा छ 25/4। ल यसको एन्सर के हुन्छ? हामीले सायद HP को फर्मुला पनि लेखेका थियौं होला है? छैन भने नि हामीसँग तरिका छ। हामीसँग तरिका छ यो गर्ने। अर्को फर्मुला बिर्सिनु भयो भने के छ? 1 मिनेट टाइम दिनुपर्ने हो। त हेरौं, यसलाई म दुईटा तरिकाले गर्दिन्छु। अब हार्मोनिक मिन भनेको कसरी निकाल्न सकिन्छ त? x इक्वल्स टु हाम्रो के हुन्छ? n डिवाइडेड बाइ रुट अन्डर 1 समेसन 1/x वाला फर्मुला युज गर्न सकिन्छ। अब यहाँनेरि n को भ्यालु के हुन्छ भन्नुस् त? 2 हुन्छ, डिवाइडेड बाइ यहाँनेरि 1/3 प्लस 1/7 हुन्छ। यो भनेको कति हुन्छ? 2। यहाँनेरि 7 प्लस 3/21 हुन्छ। यो भनेको कति आउँछ? 21 टाइम्स 2 डिवाइडेड बाइ 10 आउँछ। यो भनेको 21 डिवाइडेड बाइ 5 आउँछ। यसरी आउँछ। अब कदम कदाचित फर्मुला बिर्स्यो, ला के गर्ने भने हामीलाई के थाहा छ भने यदि 3x र 7 HP मा छ भने यसको इन्भर्स 3 को इन्भर्स 1/3, x को इन्भर्स 1/x र 7 को इन्भर्स 1/7 केमा हुन्छ? AP मा हुन्छ। यसको उल्टो पनि करेक्ट हुन्छ। AP को इन्भर्स HP मा हुन्छ र HP को इन्भर्स AP मा हुन्छ। यसलाई कसरी गर्न सकिन्छ? 1/x माइनस 1/3 इक्वल्स टु 1/7 माइनस 1/x। अब त्यही कुरा आउँछ, हेर्नुहोस् यहाँनिर 2/x इक्वल्स टु 1/3 प्लस 1/7 हुन्छ।
यो भनेको 10 डिभाइडेड बाई 21 हुन्छ। x को भ्यालु 21 टाइम्स 2 डिभाइडेड बाई 10 भनेको 21/5 आउँछ। बिर्सिनु भयो भने यो नियमबाट पनि तपाईले सम्झेर गर्न सक्नुहुन्छ है त। कुरा बुझ्यो? बुझ्यो सर। ल अब नेक्स्ट क्वेशन तिर जाउँ। हाम्रो नेक्स्ट क्वेशनमा चाहिँ के दिएको छ भन्दा the nth term of the series, the nth term of the series is 2n minus 1. The sum of first n terms, the sum of first n terms भनेको के हुन्छ भनिरहेको छ। सिरिज को nth टर्म यो छ, सम अफ फर्स्ट n टर्म्स भनेको के हुन्छ। अब ए नम्बरमा के दिएको छ हाम्रो n टाइम्स n प्लस 1, बी नम्बरमा दिएको छ n स्क्वायर, सी नम्बरमा दिएको छ n टाइम्स n प्लस 1/2 र डी नम्बरमा दिएको छ n स्क्वायर माइनस n। यसको एन्सर के हुन्छ होला? सिम्पल छ। यसो यो सिरिजलाई निहालेर हेर्नुस्। यो सिरिजलाई निहालेर हेर्दा यो कस्तो कस्तो टर्म्सहरुको चाहिँ सम निक्लिदो रहेछ त। कस्तो कस्तो टर्म्सहरुको सम छ? ऑड नम्बर्सहरुको सम छ। अब ऑड नम्बर्सहरुको सम हुन्छ भनेपछि एन्सर के हुन्छ होला? हजुर n स्क्वायर हुन्छ। सिम्पली त्यही हो। जस्ट यसको फर्स्ट टर्मको भ्यालु कति हुन्छ? 1 हुन्छ। सेकेन्ड टर्म भनेको 2 हालौ भने 2 टाइम्स 2 माइनस 1 भनेको 3 हुन्छ। भनेपछि 1 प्लस 3 आयो, त्यसैगरी प्लस 5 आयो, प्लस 7 आयो, हुँदै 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 n सम्म आयो। भनेपछि यसको भ्यालु त n स्क्वायर हुन्छ। अप्सन बी चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ। क्लियर छ है? ल ठीक छ। अब 32 नम्बर गर्नुपर्छ? पर्दैन। 32 नम्बर हेरौं त्यही पनि। 32 नम्बर अलिकति डिफरेन्ट रहेछ, हेरौं है त। द सम अफ द स्क्वायर्स अफ फर्स्ट n odd natural number is भनेको छ। ए नम्बरमा के छ? 1/3n 4n स्क्वायर माइनस 1। अप्सन बी मा के छ? n स्क्वायर प्लस 1/4। अप्सन सी मा के छ? n प्लस 1/2। अप्सन डी मा के छ? n प्लस 1/12। यसको करेक्ट अप्सन कुन हुन्छ होला त? यसको करेक्ट अप्सन कुन हुन्छ हजुर? क्वेशन बुझ्नु छ। यसले के भन्यो? सम अफ द स्क्वायर्स अफ फर्स्ट एन्ड ऑड नेचुरल नम्बर्स भनेको 1 स्क्वायर प्लस 3 स्क्वायर प्लस 5 स्क्वायर प्लस 7 स्क्वायर हुँदै हुँदै चाहिँ हाम्रो n टर्म सम्म गयो भने चाहिँ यो कति हुन्छ भनेर सोध्या हो यसले। बुझ्नुभयो? फर्स्ट n ऑड नेचुरल नम्बर्स को स्क्वायर गरेको छ के। बुझ्नुभयो कुरा? ल अब यसको एन्सर के हुन्छ? गर्ने हो एकछिन कि म भनिदिउँ? भनिदिनु सर। भनिदिनु है। अब यसलाई यसो हेर्दाखेरि त अब एन्सर निकाल्न त अत्यन्तै गाह्रो छ। कसरी स्याट्टै निकाल्ने भन्ने कुरा हुन सक्छ। यो नम्बर यो सम भनेको त के हुन्छ? फर्स्ट n नेचुरल नम्बरको हुन्छ है। यो त फर्स्ट एन नेचुरल नम्बर हो। यो सायद नमिल्ला, किनभने 1 प्लस 2 भनेको 3 हुन्छ, तर 1 प्लस 3 स्क्वायर भनेको त यहाँनिर 10 छ। अनि अप्सन डी हेर्नुस् त, अप्सन डी मिल्छ होला त? अप्सन डी कुनै हालतमा नि मिल्दैन हो भने चाहिँ अप्सन सी र अप्सन डी हामीले क्यान्सल हान्न सक्छौं। किनभने फर्स्ट एन्ड नेचुरल नम्बरको सम त हेर्नुस् त
दुईटा नम्बरको सम 3 हुन्छ, यसको 10 छ, तर यहाँ त अझै 12 ले डिभाइड गरेछ, माथि सेम भए पनि यो हुँदैन। अब हाम्रो बाँकी रह्यो अप्सन ए र अप्सन बी। दुईटा टर्म सम गर्दा 10 हुन्छ भनेपछि n को भ्यालु 2 हालो भने, अप्सन ए मा 2 हालो भने के हुन्छ, यहाँनेरि 2 4 4 16 माइनस 1, यो भनेको 1/3, 2 टाइम्स 15, 3 5 इज 15, 10 आयो। अर्कोमा के आउँछ, 2 हालो भने 2 टाइम्स 5 डिवाइडेड बाई 4, 5/2 आयो। भनेपछि कुन अप्सन मिल्ने रहेछ, ए मिल्ने रहेछ। हो सर। तिमीहरूले गर्दाखेरि चाहिँ एक्जाममा लगभग 3 देखि 4 वटा टर्म सम गर्नु अनि भ्यालु पुट गर्नु है त। 3-4 वटा टर्म सम गर्ने अनि सम गरेर चाहिँ जस्तै अब 4 वटा टर्म सम गरे नि n इक्वल्स टु 4 यस्तो गर्ने। मैले चाहिँ यहाँ दुईटा मात्रै गरेँ र भाग्यवश मिल्यो पनि, तर 4 वटा टर्म जति चाहिँ गर्नु है एक्जाममा चाहिँ। बिग्रिने चान्सेसहरु धेरै हुन्छ के दुईटा टर्म मात्रै सम गरौ भने है त। ल अब नेक्स्ट क्वेशन सबैले बुझ्नुभयो नि है के गरियो भनेर, कसरी गर्नु पर्ने रहेछ यो, क्लियर छ। अगाडि बढौं। ल नेक्स्ट क्वेशन हामीलाई के दिएको छ त यहाँनेरि, if Sn is the sum of first n natural numbers, if Sn is the sum of first n natural numbers and Sm is the sum of their cubes and Sm is the sum of their cubes, भनेपछि ए मा के छ, Sm इक्वल्स टु Sn स्क्वायर, बी मा के छ Sm इक्वल्स टु Sn, सी मा के छ Sm स्क्वायर, डी मा के छ Sm इक्वल्स टु 2Sn। अब कुन चाहिँ अप्सन ठीक हुन्छ होला, सर द सम अफ देयर क्यूब। Sn भनेको चाहिँ फर्स्ट एन्ड नेचुरल नम्बर्स को सम हो, Sn भनेको के हो 1 + 2 + 3 + 4 हुँदै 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 n सम्म गयो। Sm भनेको सम अफ देयर क्यूब्स भनेको 1 क्यूब 2 क्यूब 3 क्यूब हुँदै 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 n क्यूब सम्म गयो भने यसले सोधिरहेछ Sm र Sn कस्तो रिलेसन हुन्छ होला भनेर। के हुन्छ होला यसको आन्सर, यसको आन्सर के हुन्छ होला, ल भनिदिनुस् त। यसको फर्मुला के हो, n + 1/2 हो n टर्म्स को सम हो सर। यसको के हो n + 1/2 को होल स्क्वायर हो सर। भनेपछि के हुँदो रहेछ रिलेसन, Sm is Sn को होल स्क्वायर, Sm इक्वल्स टु Sn को होल स्क्वायर हुँदो रहेछ। यसमा कसैलाई आपत्ति छ, कसैलाई आपत्ति छ यसमा, छैन सर। छैन। ल अब नेक्स्ट क्वेशन तिर जाउँ त्यसो भए। अब हाम्रो नेक्स्ट क्वेशनमा के सोधेको छ भन्दाखेरि, द डिफरेन्स बिट्विन के छ त, सम अफ फर्स्ट एन इवन नम्बर, सम अफ फर्स्ट एन इवन नम्बर एन्ड फर्स्ट एन ऑड नम्बर, फर्स्ट एन ऑड नम्बर इज भनेको छ, ए मा के छ n छ, बी मा छ n स्क्वायर, सी मा छ n क्यूब र डी मा छ 2n स्क्वायर। द डिफरेन्स बिट्विन सम अफ फर्स्ट एन इवन नम्बर र फर्स्ट एन ऑड नम्बर के हुन्छ होला यसको भ्यालु, सपोज ल गर्दै गर्नु म लेखिदिन्छु यहाँ। सपोज Sm भनेको के हो
2 + 4 + 6 + 8 हुँदै हाम्रो n टर्मसम्म जान्छ। एसएन भनेको के हो 1 + 3 + 5 + 7 हुँदै हुँदै यो n टर्मसम्म जान्छ। अब यसले सोधिरहेको छ यिनीहरू बीचको डिफरेन्स कति हुन्छ होला भनेर सोधिरहेको छ। डिफरेन्स कति हुन्छ होला? एकदमै सिम्पल छ। n होला सर। अप्सन ए यो नै हो। अब कसरी दुईटा तरिकाले गर्न सकिन्छ। एसएम यो अब हाम्रो n टर्मसम्म गयो भने यसको फर्मुला हुन्छ n + 1 हुन्छ। यसको हुन्छ n²। अब मैले एसएम - एसएन गरे भने के हुन्छ n + 1 - n²। यो भनेको n² + n - n² भनेको n हुन्छ। यो एउटा तरिका भयो। अर्को तरिका के छ मैले लेखेँ यहाँनेरि 2 + 4 + 6 + 8 हुँदै यो केसम्म छ n टर्मसम्म छ। यहाँनेरि मैले 1 + 3 + 5 + 7 हुँदै हुँदै n टर्मसम्म लेखेँ। अब यिनीहरू दुईटालाई घटाइदियो भने के हुन्छ यहाँ माइनस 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 आयो। 2 - 1 1 4 - 3 1 6 - 5 1 8 - 7 1 यसरी हुँदै हुँदै 1 आउँछ। कतिवटा 1 आउँछ n वटा 1 आउँछ जम्मा जम्मी। यो नै हाम्रो एन्सर हुन जान्छ। क्लियर छ कुरा? क्लियर छ। क्लियर छ। अब अर्को नम्बरतिर जाउँ। नेक्स्ट क्वेसन हामीले के सोधेको छ भने द सम अफ 2 + 22 + 222 + 2222 to n terms is a नम्बरमा के छ 2/9 यहाँनेरि 10 को पावर n - 1 डिवाइडेड बाई 9 छ अनि माइनस n पनि छ होला -n पनि छ। बी नम्बरमा छ 2n, सी नम्बरमा छ 2 को पावर n, डी मा छ नन। ल यसको एन्सर के हुन्छ होला? यसको एन्सर के हुन्छ होला? ल म यसमा हेल्प गरिदिन्छु है त तिमीहरूलाई। अलि अप्ठ्यारै हुन्छ लामो हुन्छ। हेर है त सुरुमा बिरासी त हुँदैन फिक्स कुरा हो हैन। अब ए हुन्छ कि त नन हुन्छ यो त फिक्स कुरा हो। अब ए निकाल्नको लागि तिमीहरूले सिधै भ्यालु पुट गर्न सक्छौ नि त यहाँ हैन। सपोज मैले 3 सम्म गरे 3 सम्म गरे भने कति हुन्छ 3 वटा टर्मको सम सर 2 लिँदाखेरि ठ्याक्कै काटे हुन्छ। मैले चाहिँ के भने भन्दा थर्ड टर्मसम्म गर न अथवा फोर्थ टर्मसम्म गर। ओके सर। भन्दाखेरि 2 2 2 2 2 अनि 2 भन्छ यहाँ 6 4 2 246 भयो। अब n को भ्यालु 3 पुट गरौँ 2/9 टाइम्स 10 यहाँनेरि कति हुन्छ 10 को पावर 3 - 1 डिवाइडेड बाई 9 माइनस कति छ यहाँ 3 छ। अब यो कति आउँछ 2/9 टाइम्स 10 टाइम्स 999 डिवाइडेड बाई 9 आउँछ है। हो सर। अब यो कति हुन्छ 911 जा हो यो हुन्छ 2/9 टाइम्स 10 टाइम्स 111 छ। अब -3 छ यो भनेको 9 ले जान्छ त 9 ले जान्छ सर पोइन्टमा आउँछ। पोइन्टमा आउने रहेछ है। भनेपछि हाम्रो एन्सर मिल्छ त? मिल्दैन नन हुन्छ। नन पो आयो त है। देख्यौ त यदि फर्स्ट टर्म लिएको भए लफडा हुने रहेछ कि रहेन रहेछ। त्यही भएर 3 देखि 4 वटा टर्म लिनुपर्छ क्या बाबु नभए मिस्टेक आउन सक्छ। यो चाहिँ मैले एक्सपिरियन्सै गरेर तिमीहरूलाई भने हो। फर्स्ट दुईटा टर्मसँग चाहिँ अलिकति बचेर बस्नु 3 वटादेखि 4 वटा टर्म लिनु है त।
Okay, sir. ल नन आयो। ल अब नेक्स्ट क्वेसनमा हेरौँ है। अथवा यस्तो क्वेसन सल्भ गर्ने म तिमीलाई तरिका फर्मुलै निकालेर देखाइन्छु। हेर है त 222 222 प्लस 2222 छ एन टर्मसम्म गयो। यहाँनिर एन टर्मसम्म छ 2 छ 1 प्लस 11 प्लस 111 प्लस 2222 हुँदै हुँदै 1111 भयो 1111 भयो। अब यसलाई हामीले के लेख्न सकिन्छ होला त? 1 प्लस 11 छ अनि 111 छ, अगाडि बढ्यो, यो 1 भयो, यो पछि 10 माइनस 1 लेखेँ मैले, यसलाई 110 माइनस 1 लेखेँ, 100 माइनस प्लस 4 हुन्छ सर। प्लस सी हुन्छ। ओके 110 प्लस 1 लेखेँ। सर 10 को पावर 1 10 को स्क्वायर त्यसरी गर्दा चाहिँ हुन्छ कि? मैले हो त्यही मिलाउन खोजे हो। जस्तै अब यो भनेको 100 प्लस 11 हुन्छ, यो भनेको 1000 प्लस 111 हुन्छ, यसरी जान्छ हैन त? एउटा के आयो 1 प्लस 10 प्लस 100 प्लस 1000 यसरी आयो। अर्को उतापट्टि के आउँछ? यस्तै खालको टर्म्सहरु आउँछ। यहाँनिर 1 प्लस 11 प्लस 111 हुँदै हुँदै आयो क्या, फेरि पुरानै टर्म्सहरु आयो क्या यहाँनिर फर्केर। यसलाई गर्ने सजिलो तरिका त हुनु पर्ने हो। यसलाई पहिले पनि गरे जस्तो लाग्छ सर। पख है त बाबु, यसरी चाहिँ हुने रहेछ क्या। मैले यसरी लिए, यहाँनिर अब यसरी आउँछ। मैले यहाँनिर 2/9 लिन्छु, 2/9 लिँदा यहाँनिर 9 99 999 9999 यसरी आउँछ है। अब यो भनेको 2/9 10 माइनस 1 100 माइनस 1 1000 माइनस 1 हुँदै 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 जान्छ यो एन टर्मसम्म, एन टर्मसम्म। यो भनेको 2/9, यो कति आउँछ 10 प्लस 100 प्लस 1000 अनि हुँदै हुँदै यो एन टर्मसम्म जान्छ र यतापट्टि माइनस 1 प्लस 1 प्लस 1 हुँदै यो एन वटा टर्मसम्म जान्छ। अब यहाँनिर मैले छुट्याइदिएँ 2/n 10 प्लस 100 प्लस 1000 प्लस हुँदै हुँदै हाम्रो n टर्मसम्म जान्छ। यतापट्टि माइनस 2/9 टाइम्स n त भइहाल्यो हो यो एज अ होल गर्दाखेरि, किनभने यसको चाहिँ n टर्मसम्म जाँदाखेरि त 1 चाहिँ n टर्मसम्म जाँदाखेरि सम त n नै हुन्छ हैन। अनि यतापट्टि यसको कमन रेशियो 10 छ भनेपछि फर्स्ट टर्म a 10 को पावर n माइनस 1 डिवाइडेड बाई 10 माइनस 1 माइनस 2/9 n, यो भनेको 2/9 टाइम्स a भनेको कति छ 10 छ भने चाहिँ 10/9 टाइम्स 10 को पावर n माइनस 1 अनि माइनस 2/9 n। कहाँनिर बिग्रेछ हाम्रो फर्मुला? यहाँ अरु सबै ठिक छ, यहाँ n मा चाहिँ 2/9 भएकै मिल्ने रहेछ हैन। यसरी चाहिँ डेरिभेसन हुन्छ है। एकचोटि हेर्नु, यो नोट दिन्छु म, अहिले यहाँ बुझेन भने नोटमा हेर्नु, नोटमा हेरेपछि मजाले बुझिहालिन्छ, केही फरक पर्दैन। ल नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भने यहाँनिर नेक्स्ट क्वेसनमा सोधेको छ द सम अफ इन्फाइनाइट नम्बर्स, द सम अफ इन्फाइनाइट नम्बर अफ टर्म्स इन जीपी, infinite number of terms in GP is 20 and sum of their square is, and sum of their square is 100. The common ratio of GP is, the common ratio of GP is भनेको छ A नम्बरमा दिएको छ 3/5, B नम्बरमा दिएको छ 8/3, C नम्बरमा दिएको छ 5/2 र D नम्बरमा दिएको छ 3। क्वेसनले के भन्यो
यदि इन्फाइनाइट नम्बर अफ टर्म्स छन्, सपोज a1 प्लस a2 प्लस a3 हुँदै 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 इन्फाइनाइट नम्बर अफ टर्म्सको सम चाहिँ 20 हुँदो रहेछ, अनि a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर हुँदै हुँदै इन्फिनिटीसम्म गयो भने यो सम चाहिँ 100 हुँदो रहेछ। अब उसले सोधिरहेछ जीपी को कमन रेसियो कति हो भनेर सोधिरहेको छ। के हुन्छ होला एन्सर? क्वेशनको एन्सर के हुन्छ होला हाम्रो? यो क्वेशन त अप्सन हेर त, एक्चुअली अप्सनमा निहालेर हेर त। हामीले के भनेका थियौं, यदि इन्फाइनाइट सिरिजको सम आउनु छ भने के हुनुपर्छ? कमन रेसियोको एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ। अब यहाँ हेर त अप्सनमा खुल्लम खुल्ला छ क्या एन्सर। फाइभ बाई टू 5/2 हुन्छ त। 5/2 भनेको त 2.5 भयो, यो त ग्रेटर देन 1 भएन। कमन रेसियो ग्रेटर देन 1 भयो कि भएन 5/2 लियो भने? 3/5 रहेछ सर। एक्ज्याक्टली। अरु त हेर त सबै के छ, यो पनि ग्रेटर देन 1 छ, यो पनि ग्रेटर देन 1 छ, यो पनि ग्रेटर देन 1 छ, तर यो मात्र यस्तो एउटा भ्यालु छ जुन चाहिँ लेस देन 1 छ। अरु हेर्नै परेन, 3/5 नै आउने हो यहाँनेरि। यसले चाहिँ यही सोध्नको लागि यसरी गरिरहेछ यहाँ। अब के गर्ने त, यसरी सोधिरहेको छ। अब 100 को लागि हामीले फेरि यसरी सम गर उसरी सम गर भनेर सोच्नु पर्ला, इमेजिन गर्नु पर्ला, तर उसले चाहिँ हामीले तर्साइ मात्रै राखेछ यहाँ। अब अर्को क्वेशन हेरौं। नेक्स्ट क्वेशनमा के छ भने द भ्यालु अफ 9 को पावर 1/3 टाइम्स 9 को पावर 1/9 9 को पावर 1/27 इन्फिनिटी सम्म गएको छ इज ए मा छ 81, बी मा छ 3, सी मा छ 27 र डी मा छ 4। अगाडि गरे जस्तै क्वेशन हो। ल यो क्वेशनले एक्चुअली सल्भ गर्नु त 2 मिनट्स दिए मैले। ए अप्सन बी। ल ठीक छ, चेक गरौँ त है। यहाँनेरि के हुन्छ, 9 को पावर 1/3 9 को पावर 1/9 9 को पावर 1/27 यसरी छ, इक्वल्स टु 9 को पावर 1/3 1/9 1/27 यसरी गयो सम इन्फिनिटी सम्म। यहाँनेरि अब कमन रेसियो कति हुन्छ? कमन रेसियो आर भनेको 1/9 डिभाइडेड बाइ 1/3 भनेको 1/3 हुन्छ। यसको एब्सोल्युट भ्यालु कति हुन्छ? 1/3 नै हुन्छ, जुन चाहिँ लेस देन 1 छ भनेपछि इन्फिनिट सम भेट्न सकिन्छ। इन्फिनिट सम ए को भ्यालु 1/3 छ, आर को भ्यालु 1/3 छ भनेपछि इन्फिनिट सम को भ्यालु कति हुन्छ? ए डिभाइडेड बाइ 1 माइनस आर भनेको 1/3 1 माइनस 1/3 इक्वल्स टु 1/3 डिभाइडेड बाइ 2/3 भनेको कति आउँछ? 1/2 आउँछ। भनेपछि यो भनेको 9 को पावर 1/2 अथवा रुट अन्डर 9 इक्वल्स टु 3 भनेपछि हाम्रो अप्सन बी चाहिँ करेक्ट अप्सन हुन्छ। कोही नबुझ्ने हुनुहुन्छ? कोही नबुझ्ने हुनुहुन्छ यहाँ? यो अगाडि बढौं? हुन्छ सर। ल अगाडि बढौं है त। अब यहाँ हाम्रो नेक्स्ट क्वेशन के दिएको छ भन्दाखेरि, नेक्स्ट क्वेशन दिएको छ द 8th टर्म अफ जीपी इज 128। द 8th टर्म अफ GP is 128 and common ratio is 2 अनि भनेको छ the product of first 5 terms is A मा के छ 4, B मा छ 4 को पावर 5, C मा छ 4 को पावर 3 र D मा छ 5 स्क्वायर। अब यसले के भन्नु, हाम्रो जीपी को 8th टर्म भनेको चाहिँ 128 हो, A8 भनेको 128 हो भनिरहेको छ र कमन रेसियो कति छ? 2 छ। द प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स, 5 वटा टर्म्सहरुको प्रोडक्ट के हुन्छ भनेर भनिरहेको छ। ल यो गर्दिनु पर्छ कि झिक्न सकिन्छ? ट्राई गर्ने हो। गर्ने सर।
एकदमै सिम्पल छ यो कुरा भनेको यहाँनिर। अब 8th टर्म भनिसकेपछि के हुन्छ हाम्रो tnth टर्मको फर्मुला के हुन्छ tn भनेको चाहिँ a को पावर n ar को पावर n माइनस 1 हुन्छ है। अब t8 भनेको के हुन्छ a टाइम्स r को पावर 8 माइनस 1 यो भनेको ar 7 हुन्छ। अनि कमन रेसियोको भ्यालु कति छ 2 को पावर 7 भनेपछि ar को पावर 7 इक्वल्स टु 128 अनि a टाइम्स 2 को पावर 7 भनेको 128 हुन्छ। अब 2 को पावर 7 भनेको 2 4 8 16 32 64 128 हुन्छ भनेपछि a को भ्यालु त 1 आउँदो रहेछ हो सर 1 आयो भनेपछि अब फर्स्ट टर्म भनेको के हुन्छ a हुन्छ, सेकेन्ड टर्म भनेको ar, थर्ड टर्म भनेको ar स्क्वायर, फोर्थ टर्म भनेको ar क्यूब, फिफ्थ टर्म भनेको ar पावर 4। ए सबै यो छ भनेपछि a टाइम्स ar स्क्वायर टाइम्स ar क्यूब टाइम्स ar पावर 4 भनेको यहाँ कति आयो 1 2 3 4 5 भने 7 8 9 10 r को पावर 10 आयो हो। r को पावर 10 भने चाहिँ 2 को पावर 10 भयो। 2 को पावर 10 भनिसकेपछि अब यसलाई के लेख्न सकिन्छ 2 टाइम्स 5 भनेको 4 को पावर 5 लेख्न सकिन्छ हो सर। कसैलाई कन्फ्युजन छ यहाँनिर छैन? एकदमै सिम्पल क्वेसन हो है यो। ल ठिक छ यो पनि हामीले गर्यौं। सर कति बजेसम्म क्लास हुन्छ? तपाईहरुको के अरु क्लास छ?